अनि आज चाहिँ सबैले कपी र पेन चाहिँ लिनु है, त्यो अब नोटहरू गर्नुपर्ने हुन्छ। तपाईँले क्यान्डलस्टिकको बारेमा बुझ्नुभएको छैन भने आज पहिला सुरु हामी चाहिँ कन्सेप्टको बारेमा कुरा गर्छौँ। पहिला सुरु चाहिँ कसरी कसरी फर्मेसनहरू हुन्छ त्यो कन्सेप्ट लेख्छौँ। त्यो कन्सेप्ट लेखिसकेपछि हामीले त्यसलाई कसरी प्र्याक्टिकल्ली युज गर्ने, मार्केटमा कसरी त्यसलाई कन्फर्मेसन आउँछ, त्यसको कन्फर्मेसन भनेको के हो, कस्तो टाइपको भोल्युम आउनुपर्छ त्यो क्यान्डलमा, कस्तो भोल्युमले गर्दा बढी ठिक हुन्छ भन्ने कुराहरू सबै हामी पहिला सुरु क्यान्डलस्टिकको बेसिक्स हुन्छ, बेसिक्स पछि एडभान्समा पुऱ्याउँछौँ हामी। एडभान्स पछि फेरि त्यसैको एक्सपर्ट लेभलमा लगिन्छ। त्यसपछि एउटा बोनस भन्ने सेसन छ। त्यसरी हामी अगाडि बिस्तारै बिस्तारै लग्नेछौँ है। आज चाहिँ हामीले क्यान्डलहरूको बारेमा बुझ्नेछौँ। एउटा दुइटा क्यान्डल बुझेर अनि नेप्सेमा हेरेर चाहिँ यसको कसरी रिप्रेजेन्ट गर्दो रहेछ भन्ने कुरा आज बुझिनेछ। ल अब 1 मिनट गरौँ अनि त्यसपछि चाहिँ म अफिसियल्ली नै यो सुरु गर्छु। अलि 10 मिनट जति कुटेको थियो। आज चाहिँ अब 7:03बाटै क्लास सुरु गरौँ है। ल म सबैलाई म्युट गरिदिन्छु पहिला सुरु चाहिँ, अनि तपाईँहरूलाई एकछिनपछि म अनम्युट गरेर बोल्ने टाइममा चाहिँ बोल्न दिन्छु है। मेरो स्क्रिन सेयर भइसकेको छैन हेरिदिनु त। भएको छ। म सबैलाई म्युट गर्छु, त्यसपछि हामी अगाडि बढ्नेछौँ है। अझै आउँदै हुनुहुन्छ? ल अब चाहिँ हामी सुरु गर्न लागिसक्यौँ। आजको हाम्रो टपिकहरू सुरु हुन लागिसकेको छ। अलि ढिलो आउनुहोस् एक दुईजना। आज हामीले चाहिँ सबै क्यान्डल स्टिकको बारेमा बुझ्नेछौँ है। पहिला सबै भन्नाले नि हामीले पहिला सुरु चाहिँ बेसिक्सको बारेमा डिटेलली बुझ्नेछौँ। त्यसको आज हाम्रो सिरिजको नाम रहेको छ पावर प्याटर्न। यो चाहिँ हामीले प्याटर्नको बारेमा मात्र बुझ्नेछौँ। प्याटर्न भनेको कसरी काम गर्छ, त्यो प्याटर्नहरूको कस्तो कस्तो इन्डिकेसन हुन्छ भन्ने कुरा हामीले बुझ्नेछौँ यो चाहिँ उसमा चाहिँ। अगाडिबाट है अब क्यान्डलहरू कसरी फर्मेसन हुन्छ त्यो कुरा देखाउँछु है म तपाईँहरूलाई। ल यो क्यान्डल स्टिक भनेको चाहिँ फर्स्टमा एउटा जापानिज मान्छेले खोजेको कुरा हो। यो वेस्टर्न वर्ल्डमा चाहिँ स्टिभ निसनले ल्याएको हो। अनि यो भनेको चाहिँ तपाईँको अलिकति डाटाको कुरा हो। यो चाहिँ खासै इम्पोर्टेन्ट नभए पनि यहाँ भन्नुपर्ने भएर भनेको है। अब क्यान्डल स्टिक भनेको चाहिँ यो देख्नुभएको छ नि तपाईँले, यो हरियो लाइन, यसलाई चाहिँ क्यान्डल स्टिक प्याटर्न भनिन्छ एउटा। म उस पेन युज गरेर देखाउँछु है। यो देख्नुहोस् नि तपाईँले, यसलाई चाहिँ एउटा क्यान्डल स्टिक भनिन्छ। यसको चाहिँ के हो भन्दाखेरि तपाईँको प्राइस यहाँबाट सुरु भयो भन्नाले यो 100 रुपियाँ थियो भने यहाँबाट 100 रुपियाँमा ओपनिङ भयो यो क्यान्डलको चाहिँ, अनि क्लोज गयो यहाँ गएर 120मा। यसलाई भनिन्छ रियल बडी। क्यान्डलको बडी भनेको पार्ट भनेको चाहिँ यो हो, यसलाई बडी भनिन्छ है। यो क्यान्डलको बडी हो। अनि यो माथिको देखिन्छ नि यो टुप्पो टुप्पो, सबै क्यान्डलमा यसरी नै हुन्छ है। कुनै क्यान्डल सानो हुन्छ, कुनै ठुलो हुन्छ। हामीले चाहिँ ठुलो देखाइरहेको छौँ, सानो सानो क्यान्डलहरू पनि देखाउँछौँ। त्यसको सबैको एउटा एउटा मिनिङ हुन्छ, सबै क्यान्डलको एउटा एउटा मिनिङ हुन्छ। तर हामीले चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि सबै भनेको चाहिँ 150वटा भन्दा पनि बढीवटा क्यान्डलहरू हुन्छ। त्यो भएर हामी तपाईँहरूलाई 10-20वटा सेलेक्टिभ क्यान्डलहरू जुन बुझिसकेपछि अरू क्यान्डलहरू बुझ्न सजिलो हुने तरिकाले चाहिँ हामीले देखाउनेछौँ। यो माथिको टुप्पो छ नि, यसलाई चाहिँ स्याडो भनिन्छ, तलकोलाई नि स्याडो भनिन्छ। अनि डिफ्रेन्स के हो भन्दाखेरि यो हायर स्याडो हो, यो लोवर स्याडो हो। यो भनेको चाहिँ लोवर स्याडो भनेको दिनमा एकदम मिनिमम प्राइस कतिमा पुगेको थियो, लोएस्ट प्राइस भनेको यसको 90मा पुगेको थियो अरे, त्यो भनेको चाहिँ लोवर स्याडोले देखाउँछ। यसको हाइएस्ट प्राइस 120मा चाहिँ गएर क्लोजिङ भयो, यो भनेको क्लोजिङ प्राइस हो। अनि यो भनेको चाहिँ डेको हाइएस्ट प्राइस हो, हाइएस्ट प्राइस है। अब यो सबै क्यान्डल यसरी नै फर्म हुने कारणले हामीले यो कुरा बुझ्नुपर्ने भयो क्यान्डलमा के हुँदो रहेछ भन्ने कुरा। ल म देखाउँछु। यो बुल्लिस क्यान्डल हो, किन भन्दाखेरि हरियोलाई चाहिँ बुल्लिस भनिन्छ। अब यताको रातो छ नि, यसलाई चाहिँ बियरिस भनिन्छ। यो बियरिस क्यान्डल हो। यसको बियरिस किन भनिन्छ भन्दाखेरि यसको क्लोज चाहिँ कहाँ भयो भन्दा यहाँ भयो। अघि क्लोज कहाँ भएको थियो, माथि भएको थियो नि, त्यही भएर यो बुल्लिस हो। माथि भएको भनेको पैसा बढेको देखाएको छ, यहाँ तल भनेको पैसा घटेको देखाएको छ। बुझ्नु बुझ्दैन? बुल्लिस भन्यो भने त्यसले पैसा बढेको सङ्केत गर्छ,
बुलिस ट्रेन्ड भनेको जुन ट्रेन्डमा पैसा बढिरहेको छ त्यसलाई बुलिस ट्रेन्ड भनिन्छ। जुन ट्रेन्डमा पैसा घटिरहेको हुन्छ नि त्यसलाई बियरिस ट्रेन्ड भनिन्छ। यो चाहिँ नोट गर्नुपर्ने कुरा है, यो बुलिस र बियरिस भन्ने के हो भनेर। यो धेरै जस्तो युज भइरहेको छ बाहिर बाहिरको कन्ट्रीहरूमा चाहिँ बुलिस र बियरिस भनेर युज भन्छ। यहाँ नेपालको कन्ट्रीमा टर्ममा नि भइरहेको हुन्छ। कसैले डाउन ट्रेन्ड भन्छ, कसैले अप ट्रेन्ड भन्छ। डाउन ट्रेन्ड भनेको बेरिस हो, अप ट्रेन्ड भनेको बुल्लिस हो। बुझ्नुभयो? डाउन ट्रेन्ड भनेको बेरिस हो, घटेको मार्केट। बेरिस भनेको घटेको मार्केट। नोट गर्नु है, नोट गर्नु, सबै कुरा नोट गर्नु, सबै चाहिन्छ यो। घटेको मार्केट भनेको बेरिस, बढेको मार्केट भनेको बुल्लिस। जब मार्केट माथि माथि प्राइसमा चल्छ नि त्यसलाई चाहिँ बुल्लिस क्यान्डलस्टिक भनिन्छ, बुल्लिस ट्रेन्ड भनिन्छ। त्यो कुरा बुझ्नु पर्यो। बेरिस भनेको जब मार्केट तल तल आउँछ नि त्यो टाइमलाई चाहिँ बेरिस मार्केट भनिन्छ। अगाडि बढौँ। अघि मैले भने यो हाई भनेर देखाएको छ, यो हाई भनेको हायर स्याडोलाई देखाएको हो। अगाडि बढौँ। उताको हाई कुन हो? यो। दुइटैको हाई चाहिँ एउटै भयो, यसको हाई पनि यही नै हो, यसको हाई नि यही नै हो। अब यो भनेको डेमा हाइएस्ट प्राइस यहाँसम्म पुगेको थियो, ओपनिङ यहाँ भएको थियो यसको चाहिँ। यसको ओपन यहाँ हो, यसको ओपन यहाँ हो भनेको। यसको मैले 120 देखाएको थिएँ, यसको 100 देखाएको थियो क्लोजिङ चाहिँ है। अब यसको 120मा चाहिँ ओपनिङ भयो क्यान्डलको चाहिँ। सुरुको ट्रेड गर्ने मान्छेहरूले, जुन मान्छेले चाहिँ किनबेच सुरुमा गरे नि उनीहरूले चाहिँ 120 रुपैयाँमा कुनै कम्पनीको सेयर कारोबार 120 रुपैयाँमा माथिल्लो प्राइसमा ओपनिङ हुँदाखेरि गरियो। यो भनेको जब पहिलोचोटि कारोबार भयो नि, मैले भन्थेँ नि स्टक मार्केट भनेको कस्तो ठाउँ हो भन्दाखेरि जहाँ दुईजना मान्छे भेट भएर कुनै कम्पनीको सेयर किनबेच गर्छ भने त्यसलाई स्टक मार्केट भनिन्छ भनेको थियो। त्यो चाहिँ डिजिटल्ली हुन्छ। तपाईँले अहिले नहात्तिनु, कोही कोहीले यो बुझ्नुभएको छैन होला अलिअलि। यो यसरी देखाइरहेको छ हामीले कसरी थाहा पाउने भन्ने कुराहरू। यो चाहिँ हामी फेरि अर्को क्लासमा चाहिँ त्यो सफ्टवेयरै खोलेर यसरी हुन्छ बुझाउँछौँ। अहिले यो कन्सेप्ट मात्र बुझौँ है, यो कन्सेप्ट बुझाउन खोजिरहेको मैले अहिले। तपाईँलाई यो कसरी हुन्छ, कहाँ यसरी ओपन हाई कसरी हेर्ने त्यो कुरा म सबै देखाउँछु तपाईँलाई त्यो चाहिँ। ल, यसको हाई बुझ्नुभयो, तिनीहरू बुझ्नुभयो, म फेरि इरेज गर्छु, मैले बुझिनँ फेरि। यसको चाहिँ लो भयो तल्लोपट्टिको भनेर मैले देखाइसकेको। यताको लो कता भयो? यतै भयो लो चाहिँ। अप्पर स्याडो भनेर माथिलाई देखाएको छ। माथिको त्यो सानो यो छ नि सानो लाइन, यसलाई चाहिँ अप्पर स्याडो भनिन्छ, यसलाई पनि अप्पर स्याडो भनिन्छ, यसलाई लोअर स्याडो भनिन्छ, यसलाई पनि लोअर स्याडो भनिन्छ। अगाडि बढौँ। लोअर स्याडो। अब क्यान्डलहरू कस्तो कस्तो हुन्छ भन्दाखेरि कुनै कुनैमा बढी हुँदैन। यो पनि एउटा क्यान्डलस्टिक हो, मैले बनाउँछु र भने यो प्लस जस्तो छ नि, यहाँ चाहिँ बढी छैन, यहाँ प्राइस चेन्जै छैन। जस्तै 100 रुपियाँमा खुलियो 100 रुपियाँमै बन्द भयो भने यसलाई पनि एउटा क्यान्डलस्टिक नै मानिन्छ। यहाँ चाहिँ बढी नै छैन भनेको, बढी भनेको कुन हो? यो हो। यो भागलाई बढी भनिन्छ। यसमा बढी छ? छैन नि। यो भनेको नो बढी भनेर देखाएको क्यान्डलस्टिकको बारेमा बुझ्दाखेरि। यसको बढी यो हो। अब कहिले कहिले के हुन्छ भन्दाखेरि यो स्याडो हुँदैन, कन्डिसन यस्तो नै आउँछ। ल, अब म तपाईँलाई बोल्न दिन्छु एकचोटि, कसैले बुझ्नु छैन भने। ल, कसैले केही बुझ्नुभएको छैन भने आफ्नो माइक अनम्युट गर्नुहोस् अनि सोध्नुहोस् मलाई। ल, केही बुझेको छैन त्यहाँ? क्यान्डलको बारेमा केही पनि नबुझेको भए भन्नुहोस्। त्यो क्यान्डल कसरी बनिरहेको हो भनेर मैले भने, त्यो बुझ्नु भएन भने मलाई भन्नु है। ल, सबै बुझे जस्तो छ, कोही पनि बोल्नु भएन। अगाडि बढौँ। म माइक्रोफोन चाहिँ अफ गर्दिनँ, तपाईँलाई चाहिएको टाइममा मात्र अनम्युट गर्नु आफै अनि गर्नु है, नत्र यो झ्याउ हुँदो रहेछ। लाइक अब बुझेन भने म बोल्दा बोल्दा केही पनि बुझेन भने चाहिँ सरसरी म अगाडि बढेँ भने झ्याउ हुन्छ। त्यो भएर मैले अनम्युट गरिनँ, म्युट गरिदिनँ सबैलाई। आफ्नो टाइममा म बोलिसकेपछि चाहिँ आफूले क्वेसन राख्दा हुन्छ है। ल, यो कुरा हेरियो। ल, अब चाहिँ कस्तो हुन्छ भन्दा क्यान्डलस्टिकहरू यस्तो यस्तो हुन्छ। लङ बडिज भनेर देखाएको छ हामीले। लङ बडी भनेको चाहिँ क्यान्डलस्टिकमा यो लामो बडीलाई चाहिँ लङ बडी भनिन्छ। बुझ्नुभयो नि? यो भनेको लङ बडिजवाला क्यान्डल हो। यसको स्याडो छ। स्याडो भनेको बुझ्नुभयो, हाइएस्ट पोइन्ट हो, दिनमा ट्रेड भएको हाइएस्ट पोइन्ट मैले एज देखाएँ। यो भनेको लोवर स्याडो लोएस्ट पोइन्ट हो जुनमा चाहिँ ट्रेड भएको छ। अब यसको सिम्बोल के हो, यसले के भन्न चाहन्छ त भन्ने कुरा बुझ्नु पर्यो। यो भनेको बुल्लिस ट्रेन्ड देखाउने सिम्बोल हो, जुनले चाहिँ मार्केटमा किन्ने मान्छेहरू धेरै छन् भनेर देखाउँछ। त्यो भनेको बायर्सहरू धेरै छन् भनेर देखाउँछ। यसमा बुझ्नु पर्ने भनेको बाइङ प्रेसर धेरै छ। यो क्यान्डलले बुझाउने भनेको बाइङ प्रेसर धेरै छ।
बुझ्नुभयो? यो क्यान्डलले के देखाउँछ भन्दाखेरि जुनमा बायर्सहरू एकदमै हाबी भएको छ। सेलरहरूले भनेकै प्राइसमा बायरहरूले प्राइस दिँदै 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 माथि जाने हो। यो कुनजनासँग बिडिङ हुन्छ, बिडिङ अनुसारले हुन्छ। हामी त्यो चाहिँ टिएमएसमा देखिन्छ। त्यो टिएमएसको म पनि देखाउँछु, भोलि देखाउँछु त्यो चाहिँ। आज यो कन्सेप्टको कुराहरू छ, त्यही भएर कन्सेप्ट चाहिँ आज अलिअलि सकौँ। अनि म आज चाहिँ तपाईँहरूलाई के पनि देखाउँछु भन्दाखेरि एउटा सफ्टवेयर खोलेर यो क्यान्डल भनेको यो हो, अनि यहाँ हाई लो यसरी हेर्ने भनेर म तपाईँलाई एउटा मेरो लगानी वा निप्सी अल्फाबाट देखाउनेछु। त्यो कुरा बुझ्नु पर्यो। अब तपाईँले यो भनेको एउटा बडी हो भन्ने बुझ्नुभयो। योले के देखाउँछ भन्दाखेरि एउटा पोजिटिभ सिग्नल देखाउँछ। हाम्रो नेपालमा सर्ट भन्ने सिस्टम छैन। सर्ट भनेको चाहिँ घट्दाखेरि नि पैसा कमाउन सकिन्छ। त्यो सिस्टममा चाहिँ यहाँ चाहिँ लङमा मात्र पैसा कमाउन सकिन्छ है। यो कुरा नि बुझ्दा राम्रो। हामी सर्टको बारेमा पनि कुरा गर्छौँ, लङको बारेमा पनि कुरा गर्छौँ। मैले कहिले कहिले सर्ट र लङ भन्यो भने सर्ट भनेको चाहिँ बेयरिस, सर्ट भनेको बेयरिस, लङ भनेको बुल्लिस, लङ भनेको बुल्लिस है। बुल्लिस भनेको लङ, सर्ट भनेको बेयरिस। यो स्टर्महरू किन चाहिन्छ भन्दाखेरि अब तपाईँले कहिले कहिले इङ्ग्लिस न्युजहरू च्यानलहरू हेर्नुहुन्छ भने उहाँ बियर र बुल भन्दा नि लङ र सर्ट भन्ने कुराहरू हुन्छ। त्यो कुराहरू सबै बुझ्नुभयो भने चाहिँ राम्रोसँग कुराहरू बुझ्न सक्नुहुन्छ है। त्यो कारणले चाहिँ मैले लङ सर्ट सबै कुरा यो बुल बियर अनि डाउन ट्रेन्ड अप ट्रेन्ड म सबै तरिकाले सबै एउटा एउटा कन्सेप्ट दिँदै जान्छु। तपाईँले त्यो कन्सेप्टहरू सबै नोट गर्नु, नबुझ्नु भएकोहरूले चाहिँ त्यो कन्सेप्टहरू बुझ्नुहुन्छ भने पछि एडभान्स क्लासमा पनि मैले युज गर्दाखेरि सबैले त्यो एडभान्स वर्डबाटै अगाडि बढाउँला अनि राम्रोसँग क्लास चाहिँ एउटा राम्रो तरिकाले इन गरौँला है। अगाडि बढौँ। पछि हटाउँछु म। फेरि के भनेछ, अ रिलेटिभ लङ रियल बडी विथ वाइड रेन्ज भनेछ। यो वाइड रेन्ज भनेर यसलाई देखाएको हो। यो भनेको एउटा लङ बडी हो, त्यो कुरा मैले भनिसकेँ। हाई एन्ड लो भनेछ। अनि वेयर प्राइस ओपन नियर द लो एन्ड क्लोजेस नियर द हाई। यो भनेको लोको नजिकै प्राइस खोलिएको छ। हेर्ने यो एकदम लो छ नि, यो लोको नजिकै प्राइस खोलिएको छ अनि हाईमा गएर चाहिँ प्राइस बन्द भएको छ। जस्तै यो 100 रुपियाँको सेयर थियो भने यो 120मा गएर क्लोज भयो। यसले के देखाउँछ, एउटा राम्रो गेन भएको देखाउँछ मार्केटमा। तपाईँले सबै पोइन्टहरू त्यही नेप्सेमा हेर्न सक्नुहुन्छ। सबै कुरा त्यो चार्टहरूबाट हेर्न सकिन्छ। तपाईँले यति गरिसकेपछि यो बुझ्नुहुन्छ भने अहिले मैले चार्ट खोल्दाखेरि पनि यो क्यान्डलले के भन्दो रहेछ भनेर तपाईँले आफै पनि इन्टरप्रेट गर्नु सक्नुहुन्छ। म एक दुईजनालाई सोध्न पनि सोध्नेछु है यो भनेको के हो भनेर। ल अब अर्को हेरौँ। अब यहाँ के भनेको छ भन्दाखेरि कम्स आफ्टर अ बिग फलिङ ट्रेड बुलिस पर्सपेक्टिभ भनेको छ। भनेको चाहिँ एउटा लङ बेयरिस ट्रेन्ड आयो। बेयरिस भनेको बुझ्नुभयो नि, घटेको मार्केट, एउटा मजासँग घटेको मार्केट छ अनि यो कुरा आयो भने चाहिँ यसले के देखाउँछ भन्दाखेरि घटिरहेको थियो, अहिले चाहिँ बुलले कन्ट्रोल लियो भन्ने कुरा बुझाउँछ। बुझ्नु कि बुझ्दैन? पहिला घटिरहेको थियो, पहिला मजाले घटिरहेको थियो अनि यो क्यान्डल बन्छ भने चाहिँ बुलको प्रेसर धेरै छ भन्ने देखाउँछ। बुलको प्रेसर धेरै भएपछि के हुन्छ, मार्केट बढ्छ है। फेरि यति सानो कुरामै ट्रेड चाहिँ गर्ने होइन। यो चाहिँ मैले यो जस्ट यो एकदमै बेसिक्स कुरा हो क्यान्डलस्टिकको। एडभान्स पार्टहरू हुन्छ, एडभान्स पार्टहरूबाट हामी ट्रेड गरिन्छ। यो भनेको जस्ट कन्सेप्टको लागि तपाईँले कन्सेप्ट बुझ्नै पर्ने हुन्छ। किन भन्दाखेरि हामीले एडभान्स युज गर्दाखेरि यो सबै कुराहरू चाहिने हुन्छ। त्यही भएर यो कुरालाई ध्यान दिनु पऱ्यो, एकदमै ध्यान दिनुपर्छ। आजको क्लास अझै भोलि कति दिनसम्म यो बेसिकसँग कति चल्छ त्यो क्लासहरूमा एकदमै राम्रोसँग ध्यान दिनुहुन्छ भने तपाईँले एडभान्समा भएको कुराहरू एकदमै राम्रोसँग बुझ्नुहुन्छ। त्यही भएर म यिनीहरूलाई एकदमै स्लो लान्छु। तपाईँले बुझ्नुभएको छैन भने आफ्नो माइक अनम्युट गर्नुहोस् अनि सोध्नुहोस्। यो भनेको एउटा मजाले मार्केट खसिरहेको छ, मार्केट खसिरहेको छ अनि चाहिँ यो ग्रिन क्यान्डल बन्छ भने के भनेको भन्दाखेरि त्यहाँ एउटा बुलहरू आएर, बुल भनेको बायर्सहरू आएर आफ्नो कन्ट्रोल देखाए। सेलरले पहिला सुरु सेलरले भनेको प्राइसमा पाएकै थिएन, सधैँ प्राइस घटिरहेको थियो। तर यहाँ पुगिसकेपछि जस्तै 10 रुपियाँमा पुग्यो मार्केट, कुनै सेयर 10 रुपियाँमा पुग्यो। 10 रुपियाँमा पुगेपछि बायरहरू आए, अब हामी किन्छौँ भनेर आयो। अब 11, 12, 13 गर्दै माथि माथि गयो अनि यो गएर 20मा बन्द भयो भन्ने चाहिँ यहाँ चाहिँ बुल्लिसहरू अब देखिए। अब बुल्लिस ट्रेन्ड आउन सक्ने सम्भावना धेरै भयो भनेर चाहिँ यो लङ बडिजले तपाईँलाई इन्डिकेट गर्छ। अर्को अगाडि बढौँ। अब चाहिँ लङ रेड क्यान्डल भनेको सेम नै हो, ट्याक्कै अपोजिट हुन्छ। सबै कुरा सेम हो, ट्याक्कै अपोजिट अनि कुरा सेम। यो भनेको हाई हो, यो भनेको लो हो। मैले दुईचोटि भने यो भनेको बडी हो। बुझ्नुभयो? अब यो के हुन्छ भन्दाखेरि अप ट्रेन्डमा आएको छ मार्केट ट्रेन्ड अप ट्रेन्डमा गइरहेको छ
अनि यो देखिन्छ भने के हो भन्दाखेरि सेलरहरू अब चाहिँ बेच्दाखेरि आफ्नो प्राइस पाउन छोडे। त्यो भन्छ भने यो लङ रेड क्यान्डल भन्छ। यो बनिसकेपछि मार्केट घट्ने चान्स एकदमै हाई हुन्छ। यसमा के हुन्छ भन्दाखेरि भोल्युम भन्ने हुन्छ, त्यो भोल्युम कन्फर्मेसनको कुराहरू हुन्छ, अनि फेरि यही क्यान्डलस्टिक कन्फर्मेसनको कुरा हुन्छ। तिनीहरू हामी गर्ने नै छौँ, तर अहिले चाहिँ कन्सेप्टमा फोकस गरौँ। यो बडी हो, यो हायर स्याडो हो, यो लोवर स्याडो हो। यो भनेको दिनको हाइएस्ट प्राइस, यो भनेको दिनको लोएस्ट प्राइस। जस्तै यहाँ खुलिएको थियो 20 रुपैयाँमा, क्लोज भयो 10 रुपैयाँमा। यो भनेको मार्केट घटेको सिम्बोल गर्ने क्यान्डल हो। यसले के देखाउँछ? मार्केट घटिरहेको छ भन्ने कुरा हामीलाई रिप्रेजेन्ट गर्छ। अब यहाँ के लेखेको छ त्यो पनि हेरौँ। ल अब मैले जे भने नि तपाईँलाई, यो डिफ्रेन्स लामो हुन्छ भनेर देखाएको हो। भनेको मैले 20 र 10 को डिफ्रेन्स देखाएको छु, त्यही लेखेको छ यहाँ। अब यहाँ के भनेछ भन्दाखेरि स्ट्रङ अप ट्रेन्ड, एउटा राम्रो अप ट्रेन्ड आएको छ भने, लङ रेड क्यान्डल बन्छ भने, अब त्यहाँ चाहिँ हामीले के भ्यू राख्नुपर्छ भन्दाखेरि अब मार्केट घट्छ भन्ने भ्यू राख्नुपर्छ। जस्ट कन्सेप्ट। यो भनेको एक्चुअली फेरि एउटा रेड क्यान्डल आउँदैमा मार्केट घट्छ कि घट्दैन भनेर डिसिजन हुँदैन। यो भनेको जस्ट कन्सेप्ट। अगाडि बढ्दाखेरि सजिलो हुन्छ भनेर यो राम्रोसँग बुझ्नुपर्छ। त्यही भएर यसलाई चाहिँ इग्नोर नगर्नु होला, मैले बारम्बार भनिरहेको छु। अब यहाँ के देखाएको छ भनेको मिन्स पावर इज सिफ्टेड फ्रम बेरिस टु बुल्लिस। यो ट्याक्कै उल्टो भएछ, बुल्लिस टु बेरिस है। बुल्लिस थियो पहिला सुरु, पावर केमा सिफ्ट भयो? बेरिसमा सिफ्ट भयो। यो उल्टो छ, यो मिलाउनु होला। यो नोटमा टिपिराख्नु भएको छ भने मिलाउनु है। यो ट्याक्कै उल्टो भएछ, बुल्लिस टु बेरिस। यो भनेको चाहिँ के बुझिन्छ भन्दाखेरि मार्केट अप ट्रेन्डमा गइरहेको थियो, मजासँग बुल्लिसहरूले आफ्नो कन्डिसन, आफ्नो एरिया बनाइरहेको थियो। तर अचानक सेलरहरू हाबी भए। सेलरहरू हाबी भएपछि मार्केट फलमा जान्छ भने त्यसलाई चाहिँ नेगेटिभनेसले बुझिन्छ। नेगेटिभनेस भनेको यो रेड क्यान्डल हो। त्यो कुरा बुझ्नु कि बुझ्दैन? ल अब अगाडि बढौँ। अब यो चाहिँ अलिकति अगाडि धेरै नै अगाडि पुगिन्छ, त्यही भएर हामीले उस गर्नु पऱ्यो है। अब एउटा दुइटा उस चार्टमा गएर यो कुराहरू हेर्नु पऱ्यो, पहिला सुरु बुझ्नु नि पऱ्यो नि त। यतिमा सिधै सिधै गएर नि भएन। अब चार्टमा पनि यो कसरी हेर्न सकिन्छ भन्ने कुरा म देखाउँछु। चार्टको लागि सबैलाई युज हुन सक्ने भनेको नेप्से अल्फा। अहिले पेड गर्नुभएको छैन भने म नेप्से अल्फाबाटै देखाउँछु। नेप्से अल्फा हान्नुहोस्। नेप्से अल्फा हानिसकेपछि यस्तो इन्टरफेस खोलिन्छ। यहाँ माथि छ नेप्से चार्ट। नेप्से चार्टमा गएर क्लिक गर्नुहुन्छ भने तपाईँले अब त्यो अघि भने जस्तो क्यान्डलहरू देख्न सक्नुहुन्छ। अगाडि बढौँ। म एउटालाई जुम गर्छु है, ट्याक्कै एउटा क्यान्डललाई जुम गर्छु, अनि त्यही क्यान्डलको कुरा गरौँ। यो इन्डिकेटर हटाउनु पर्ने हुन्छ। यसको फेरि यो डिफल्ट सेटिङमा छ कि म मेरो लगानी नै खोलेँ है। तपाईँले यसरी यसबाट नै हेर्न मिल्छ। के गरौँ, म यसैमा देखाउँ कि मेरो लगानी खोलेर देखाउँ? मेरो लगानीबाट हेरौँ न। हस् ल। यो सफ्टवेयर चाहिँ किन्नु पर्दैन है मैले, किन भन्दा यो भोल्युमहरू काट्न मिल्छ, त्यही भएर यहाँ ट्याक्कै देखाउन सजिलो हुन्छ भनेर मात्रै हो यो है। नकिन्दै बेटर छ। यो देख्नुहोस् नि, यो क्यान्डल अघि मैले के कुरा गर्थेँ भन्दाखेरि एउटा यसको प्राइस कहाँ भयो, खुलियो कहाँ, के भयो भन्ने कहाँ हेर्ने भन्दाखेरि यो नेपाल स्टक एक्सचेन्ज छ नि, यहाँ ओ भनेको ओपन हो, एच भनेको हाई हो, एल भनेको लो हो, सी भनेको क्लोज हो। अनि यहाँ कति पर्सेन्टले चेन्ज भएको देखाएको छ, यहाँ चाहिँ कति पोइन्टले चेन्ज भएको देखाएको छ, मार्केट कति पोइन्टले चेन्ज भएको छ यहाँ देखाएको छ। सबै एउटा क्यान्डलमा लगेपछि त्यसको क्यान्डलको बारेमा देखाउँछ है। यो क्रसर छ नि, मैले यो क्रसर चाहिँ यता लगिरहेको छु। यो क्रसर यता लान्छु भने, क्रसर भनेको यो माउस है, यो माउस चाहिँ यता लान्छु भने यसरी देखाउँछ। ट्याक्क मैले लगेर यो क्यान्डललाई छुन्छु भने यो क्यान्डलको एकजनाले भनिदिनुहोस् त मलाई यसको ओपन कति छ, एकजनाले भनिदिनुहोस् जसले भने पनि। ओपन देख्नुभयो? यहाँ छ है, यो नेप्से नेपाल स्टक एक्सचेन्ज पछि यहाँ ओ भनेर ओपन छ, एच भनेर हाई छ, एल भनेर लो छ, सी भनेर क्लोज छ।
ओपन कति छ भनिदिनुहोस् त यसको एकजनाले। छिटो एकदम अलि छिटो भनिदिनु, एकजनाले भनिदिनु न। 1986 ओपन ओपन 1977 1977 कहाँ छ र? 1863.46 हजुर हजुर ल 1863.43 यहाँ हेर्नु पर्यो, यहाँ हेर्नु पर्यो, यहाँ देखाएर फेरि यता यो साइडमा हेर्नु भएन नि, यो साइडमा देखिन्न नि, यतापट्टि माथिपट्टि देखिन्छ, यसमा माथिपट्टि देखिन्छ है। ओके त्यो कुरा बुझ्नु पर्यो। 1863 मैले फेरि यता लाँदाखेरि यो क्यान्डलको देखिरहेको छ, यो गर्दाखेरि 1863 ओपन देखेको छ। हाई भनेर कति देखेको छ? म्युट गर्नु, म्युट गर्नु। हजुर 1957 ल। अनि लो भनेको कति देखेको छ? 1868 हो त्यही भएर यसमा स्याडो छैन नि, एकदमै सानो छ नि, त्यहाँ 0.2 को मात्र डिफ्रेन्स छ, त्यही भएर यसमा स्याडो छैन है। बोलिसकेपछि ओपनिङ जति भयो, हजुर हजुर ओपनिङ जतिमा भयो अनि त्यसपछि लो पनि त्यही नै भयो। हजुर हजुर 1863 सानो 0.2 को डिफ्रेन्स छ यसमा, त्यो चाहिँ खासै फरक परेन है। अनि यसको क्लोज कतिमा भयो त? 1956 मा। हजुर ल ठिक छ है। यहाँ चाहिँ के भयो भन्दाखेरि एउटा बियरिश ट्रेन्ड थियो। बियरिश ट्रेन्ड भनेको यो देख्नुहोस् नि, यो घटेको मार्केट, यो घटेको मार्केट देख्नुभएको छ नि, यो घटिसकेपछि एउटा यो लङ बडी बनाएर आयो, त्यसपछि मार्केटले अलिकति एउटा पोजिटिभ लियो। त्यो भनेको यो होइन कि यति हेरी चाहिँ ट्रेड हुन्छ। यहाँ अर्को कन्फर्मेसन नै आएको छ, यहाँ एउटा ह्यामर भन्ने क्यान्डल बनेको छ, त्यो मैले पछि बुझाउँछु। ह्यामर बनेको छ अनि त्यसपछि अरू अरू इन्डिकेटरहरू हालेर, यो भनेको हामी लास्ट दिनमा बुझ्न सकिन्छ। यहाँ किन्ने कि नकिन्ने भनेर कुराहरू चाहिँ लास्ट दिनमा मात्र बुझ्न सकिन्छ। आजको हामीले चाहिँ बेसिक्सबाट अगाडिबाट बोल्छ। कसको यो साउन्ड आइरहेको छ? म्युट गर्नुहोस्, म्युट गर्नुहोस् ल। बुझ्नुभयो नि यो चाहिँ। अब यसको एउटा एकजनाले मलाई यसको भनिदिनुहोस्, अघि तैँले भन्नु उहाँले होइन, अर्को एकजनाले भनिदिनु मलाई यसको ओपन कतिमा छ? यो हरियो क्यान्डलको यसको ओपन कतिमा छ? 1848.36 हजुर। अनि यसको लो कतिमा छ? लो चाहिँ 1806.9। अनि यो दिनमा मार्केट गेन भएको लुज भयो? हजुर यो दिनमा मार्केट बढ्यो कि घट्यो? हरियो क्यान्डल बन्छ भने मार्केट बढेको भन्ने बुझिन्छ। हजुर के गर्यो मार्केट यो दिनमा? बढी। हजुर यसरी बुझ्यो है। ट्याक्क मैले पनि देखाएँ तपाईँलाई कसरी हुँदो रहेछ भन्ने कुराहरू भएको थियो भने यो देखाइहालेँ मैले। अब अगाडि बढौँ। अब चाहिँ यो डोजी स्टार भनेको छ। डोजी स्टार भनेको जब क्यान्डलमा यो टिप्नु है, यो चाहिँ अब इम्पोर्टेन्ट छ नि, यो अघिको भन्दा बढी इम्पोर्टेन्ट छ। यो चाहिँ एउटा मेजर रिभर्सल सिग्नल भनिन्छ, जुनले चाहिँ मार्केटलाई घटाउन धेरै मद्दत गर्छ। यसरी माथि बनेर यस्तो बन्छ भने चाहिँ यो टिप्नु, डोजी स्टार भनिन्छ यसलाई चाहिँ। डोजी स्टार भनेको जुनमा बढी छैन, यसलाई डोजी भनिन्छ। जुनमा बढी छैन त्यसलाई डोजी भनिन्छ। म डोजीको टाइप्सहरू देखाउँछु यहाँ। एउटा यस्तो डोजी हुन्छ, एउटा टी प्रकारको डोजी हुन्छ। अर्को यहाँ अलिकति तल माथि पनि अलिकति एउटा स्याडो बनाएर एउटा डोजी भन्छ। अनि यो तल चाहिँ लोवर स्याडो लामो बनाउँछ। कुनै डोजी यस्तो हुन्छ, कुनै डोजी यस्तो हुन्छ। अब यिनीहरूको फेरि ड्रागन फ्लाई, ग्रेभस्टोन, डोजी भनेर नामहरू छ, छुट्टा छुट्टै नाम छ। त्यो नाम चाहिँ बुझ्नु पर्दैन। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भनेको, यो भनेको इन्डिसिसिभ क्यान्डल, जुनले कुनै पनि डिसिसन गर्दैन। मार्केट बुल्लिस र बियरिस कुनै पनि छैन भन्ने कन्डिसन देखाउँछ भने चाहिँ यसलाई चाहिँ डोजी भनिन्छ। डोजी भनेको के हो भन्दाखेरि जुनमा बियर भनेको बुझ्नुभयो? कसै कोही आए जस्तो छ, छिटो म चेक गर्छु है। होइन यसमा चाहिँ तपाईँले भने नि, यसले चाहिँ केही पनि डिसिसन दिँदैन मार्केटमा। यसले मार्केटमा कुनै डिसिसन दिन्छ दिँदैन? किन दिँदैन भन्दाखेरि यसमा बढी छँदै छैन। बायर पनि
यहाँ हाबी हुन सकेन, सेलर पनि हाबी हुन सकेन, घरि माथि गइरहेको त्यो प्राइस फेरि तल आउँछ, तर क्लोज के भयो, बिचमा गएर भयो। भनेको कसैले पनि आफ्नो पोजिसन चाहिँ सेक्योर्ड गर्न सकेन। अब यसरी माथि गएर बन्द हुन्छ भने यो अलिकति बुल्लिस देखिन्छ, तर यसरी माथि गएर यही फर्म हुन्छ भने पनि यसलाई बेरिस सिग्नल भनेर बुझिन्छ। यो कुरा अलि एडभान्स हो, म फेरि त्यो कुराहरू पछि गर्नेछु। यो भनेको चाहिँ डोजी हो, जुनले चाहिँ मार्केटमा डिसिजन लिन सकेको छैन भनेको कन्डिसन देखाउँछ। डिसिजन लिन सकेको छैन भनेको चाहिँ बायरले पनि माथि लान सकेन मार्केट, सेलरले पनि मार्केट तल लान सक्दैन भने त्यसलाई इनडिसिसिभ क्यान्डलस्टिक प्याटर्न भनिन्छ। इनडिसिसिभ क्यान्डलस्टिक प्याटर्न भनेको डोजी हो, बुझ्नु पर्यो। डोजीले भनेको कुनै पनि डिसिजन दिँदैन, हामीले केही पनि डिसिजन लिन सक्दैनौँ यसको। अब यसलाई कसरी ट्रेड गर्ने, यसले डिसिजन कहिले दिन्छ, त्यो कुराहरू हामी पछि गर्नेछौँ। अहिले जस्ट कन्सेप्ट। अब हेरौँ अब के भनेछ भन्दाखेरि अ डोजी विच ग्याप्स अबभ द अलोङ ग्रिन क्यान्डलस्टिक भनेर लागेको छ। यो भनेको अलिकति ग्याप अप भएर फुल्लेको देखाएको भन्ने कुरा हो। रिभर्सल सिग्नल्स विथ कन्फर्मेसन ड्युरिङ द नेक्स्ट ट्रेडिङ डे, यो भनिरहेको रहेछ। अब यो यसको कन्फर्मेसन कसरी आउँछ भन्दाखेरि अब हाई ब्रेक हुन्छ भने, यो भनेको हाई ब्रेक हुन्छ भने बुल्लिसले पावर लियो भने मार्केट अझै बढ्ने कन्डिसन हुन्छ, बुझ्नुभयो नि। तर लो ब्रेक हुन्छ भने मार्केट घट्ने कन्डिसन एकदमै हाई हुन्छ। अब कुरा हेरौँ, विच माइज इन्डिकेट्स बुल्स होर ह्याड लस्ट द पावर। अब माथिपट्टि क्लोज हुन्छ भने, तलपट्टि गएर फेरि कन्फर्मेसन आउँछ, अर्को क्यान्डल बनेर तल मार्केट घट्छ भने चाहिँ बुल्सले लस्ट गर्यो पावर भनेर देखाउँछ। यो ट्रेन्डमा हो भने चाहिँ, बुझ्नुभयो नि। यो अप ट्रेन्डमा आइरहेको छ, मार्केट अप ट्रेन्डमा आइरहेको छ। मार्केट अप ट्रेन्डमा आउँदा आउँदै के भयो भन्दाखेरि यो डोजी फर्म भयो। अब यहीँ चाहिँ हामीले के डिसिसन लिन मिल्दैन भन्दाखेरि यो अब बुल्लिस होइन, अब बेरिस भयो मार्केट भनेर डिसिसन लिन मिल्दैन। जब यसको लो हुन्छ नि, मैले अघि देखाएको थिएँ नि तपाईँले लो भाग भनेर, त्यो लो जब ब्रेक हुन्छ तब मात्रै हामीले एउटा डिसिसन लिन सकिन्छ। त्यो भनेको बेरिस हुन्छ मार्केट। बेरिस भनेको मार्केट घट्छ। यो टर्मिनोलोजी सबै लेख्नु, तपाईँले बुझ्नुपर्छ। अहिलेसम्म बुझ्नुभएको छैन भने मलाई फेरि लास्टमा सोध्नु होला। अब फेरि यो हाई ब्रेक हुन्छ भने चाहिँ मार्केटमा के देख्यो भन्दाखेरि बुल्लिस प्रेसर बढी छ, मार्केट अझै माथि जान्छ भन्ने कुरा बुझिन्छ। मैले माथि बढाएको देखाएको, यो चाहिँ ग्रिनमा हुनुपर्छ। मैले यो के भन्छ, यो पेन चाहिँ रेडमा लिएर यो रेडी बनिरहेको छ है, यो चाहिँ ग्रिनमा हुन्छ। यो बुझ्नु कि बुझ्नु होइन, बुझ्नु भयो होला। अगाडि बढौँ। अब निड्स कन्फर्मेसन भनेर देखाएको छ। यो निड्स कन्फर्मेसन भनेको यही नै हो है। के भन्दाखेरि यो लो ब्रेक हुन्छ भने बेरिस कन्फर्मेसन आयो भनेको मार्केट घट्ने कन्फर्मेसन आयो। यो हाई ब्रेक हुन्छ भने बुल्लिस कन्फर्मेसन आयो, जुन भनेको बढ्ने कन्फर्मेसन आयो। अब डोजी भनेको छ, अब डोजीको बारेमा अघि डोजीको बारेमा कुरा गरियो, अब अलिकति डोजीकै बारेमा के आउँछ हेरौँ है। अब के भनेछ भने द ओपन एन्ड क्लोज आर सेम विच इन्डिकेट्स कन्फ्युजन, भनेको ओपन पनि यहीँ भयो, क्लोज पनि यहीँ भयो भन्ने चाहिँ यसलाई डोजी भनिन्छ। यसले के गर्छ भन्दाखेरि कन्फ्युजन देखाउँछ। मैले भने नि, बायरले पनि होल्ड गर्न सकेन, सेलरले पनि होल्ड गर्न सकेन पोजिसन भन्ने चाहिँ डोजी भन्ने हो, जुनमा चाहिँ दुईजनाकै पावर इक्वेल हुन्छ। वा हामीले नो पावर भन्नु पनि मिल्यो है, दुइटैको पावर हुन्छ भनेर मिल्यो, नो पावर भनेर मिल्यो। यसमा चाहिँ अगाडि बढौँ। डोजी आर कम्पोनेन्ट अफ डिफ्रेन्ट इम्पोर्टेन्ट क्यान्डलस्टिक प्याटर्न भनेको छ। अब यो डोजी कति इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँको डोजीले मात्रै हामीलाई 5-6वटा क्यान्डलस्टिक प्याटर्न दिन्छ। डोजीमा मात्र डिपेन्डेन्ट भएर हामीले 5-6वटा क्यान्डलस्टिक पाउँछौँ। त्यो भनेको एकदमै इम्पोर्टेन्ट क्यान्डलस्टिकहरू हुन्छ। त्यो कुराहरू त्यही भएर मैले डोजीलाई बढी फोकस गर्नु भनेको छ है। हजुर हजुर अभिषेक सर, हजुर सतीश सरलाई इन्ट्री दिनु न है, उहाँको आज ढिलो भएछ। हजुर ल कोही आउनु भएन त, कोही हुनुहुन्न त, किसान आज धेरै नै ढिलो भएछ नि त। यो हामी यो चाहिँ तपाईँलाई भिडियो प्रोभाइड गरिदिन्छौँ है, यसको अगाडिको सबै रेकर्डिङ छ आजको चाहिँ, तपाईँलाई यो भिडियो रेकर्ड सबै छ, त्यही भएर चाहिँ तपाईँलाई यो प्रोभाइड हुन्छ। अब तपाईँले पनि बुझ्ने तरिकाले म चाहिँ अगाडि बढ्छु है। ल ओके स्योर ब्रदर, म आज अफिसबाट आउँदा आउँदै ढिलो भयो नि। ल तपाईँले बुझ्ने तरिकाले हामी अगाडि बढ्छौँ है। ल ओके, ल धेरै चाहिँ सकिएको छैन, अलिकति मात्रै आज।
अब यो भनेको चाहिँ अघि मैले भनिसकेँ, मैले फेरि पनि भन्दैछु है, यो भनेको दिनमा हाइएस्ट प्राइस भनेको यसले देखाउँछ। यो भनेको अप्पर स्याडो, जुनमा चाहिँ दिनमा हाइएस्ट पोइन्टमा कति गथ्यो भन्ने कुरा हो। अप भनेको चाहिँ यो भनेको चाहिँ लोअर स्याडो, यो भनेको दिनको सबैभन्दा लो पोइन्ट कति हो भन्ने देखाउँछ। यो डोजीमा चाहिँ के हुन्छ भन्दाखेरि ओपन र हाई सेम हुन्छ। अर्को क्यान्डलमा के थियो, अर्को क्यान्डल यस्तो हुन्छ है, यो जस्तै रेड क्यान्डल हो भने यसमा बडी बन्यो, यसमा चाहिँ हाई र लो सेम छैन। के भनेछ यहाँ एउटा बडी बनेको छ, यसलाई भन्छ रियल बडी, यसलाई रियल बडी भनिन्छ। भनेको यसमा चाहिँ एउटा प्राइस रेन्ज भयो, प्राइस चेन्ज भयो भने रियल बडी भनेर बुझिन्छ। यसमा कुनै पनि प्राइस चेन्ज भएन भने यसलाई नो बडी भनिन्छ भन्ने कुरा बुझ्यो है, सबैले बुझ्नुभयो होला। यो चाहिँ मैले इरेज गरेँ। अब डोजीको बारेमा हामीले अघिसम्म हेरिसकेको छौँ। यसले चाहिँ कन्फ्युजन देखाउँछ मार्केटमा, न बायरले प्रेसर गरिरहेको छ न सेलरले प्रेसर गरिरहेको छ भन्ने कुरा देखाउँछ। डोजी भनेको एउटा कन्फ्युजन क्यान्डल हो, कन्फ्युजन क्यान्डल भएको कारणले यसमा कन्फर्मेसन चाहिन्छ। अर्को एउटा नोट लेख्नु, स्मल बडीज अलवेज निड्स कन्फर्मेसन। यो सानो बडी हुन्छ नि त्यसमा सबैमा कन्फर्मेसन चाहिन्छ। कन्फर्मेसन भनेको हाई ब्रेक हुन्छ भने बुल्लिस कन्फर्मेसन, लो ब्रेक हुन्छ भने बियरिस कन्फर्मेसन। बुझ्नुभयो नि, हाई ब्रेक हुन्छ भने बुल्लिस कन्फर्मेसन, लो ब्रेक हुन्छ भने बियरिस कन्फर्मेसन, त्यो कुरा बुझ्नु पर्यो। अनि यो स्मल बडीमा चाहिँ सधैँ कन्फर्मेसन चाहिन्छ। लङ बडीमा चाहिँ कन्फर्मेसन त्यति इम्पोर्टेन्ट नभए पनि केही हुँदैन, तर यो स्मल बडिजमा एकदमै धेरै कन्फर्मेसन चाहिन्छ। त्यही भएर यो कुरा चाहिँ बुझ्नु पर्यो। अगाडि बढौँ। अब डोजी आर कम्पोनेन्ट्स, यसले भनेको 3-4वटा क्यान्डलस्टिक यसैबाट बन्छ भन्ने कुरा हुन्छ डोजीबाटै। अब यसले के देखाउँछ भने एउटा न्युट्रल भनेको न्युट्रल क्यान्डलस्टिक भनेको न बियरको सपोर्टमा छ न बुलको सपोर्टमा छ। बियर भनेको जब मार्केट घट्दै गर्छ नि त्यसलाई बियर भनिन्छ, जब मार्केट बढ्दै गर्छ त्यसलाई बुल भनिन्छ। बुल भनेको चाहिँ जब मार्केट बढिरहेको छ भने त्यसलाई बुल भनिन्छ, बियर भनेको घटिरहेको मार्केटलाई बियर भनिन्छ। त्यो भएर यसले के देखाउँछ भन्दाखेरि अब अप ट्रेन्डमा आएको छ भने यसले तपाईँलाई केही पनि डिसिसन दिँदैन। यसको लो ब्रेक नभइकन तपाईँले आफ्नो पोजिसनबाट एक्जिट हुन भएन। लो ब्रेक हुन्छ भने बल्ल तपाईँ एक्जिट हुनु पर्यो है। अब हाई ब्रेक हुन्छ भने स्टप लस तल राखेर ट्रेड गर्नुपर्छ। यो कुरा पछि गरौँला, म फेरि झ्याप्पै त्यो भनिहालेछु। यो भनेको ब्रेक देखाएको हो, तपाईँको अब अप ट्रेन्ड गइरहेको छ अनि यो बन्छ भने अब सोच्नको लागि माथि मार्केट लाने कि नलाने भन्ने कुरा सोच्नको लागि चाहिँ ब्रेक दिएको कुरा भनेको हो। यसले हल्ट भनेको पौज देखाएको जस्तो कुरा हो। अगाडि बढौँ। मैले अघि भने नि एभ्री स्मल बडी निड्स कन्फर्मेसन, सबै स्मल बडीलाई कन्फर्मेसन चाहिन्छ। अगाडि बढौँ। अब मार्केट घटिरहेको छ, यो क्यान्डल बन्छ भने के हुन्छ, बुल्लिस भ्यू आउने चान्स धेरै हुन्छ। मैले राइट भनेको रङ भने एकजनाले भनिदिनु। रङ भयो। हजुर रङ भयो। किन भन्दाखेरि कन्फर्मेसन नआइकन त कसरी आउँछ बुल्लिस भ्यू? पहिला कन्फर्मेसन आउनु पर्यो, फर्स्टमा कन्फर्मेसन आउनु पर्यो अनि बल्ल मैले भनेको मिल्ने भयो। त्यही भएर यो प्रेडिक्सन चाहिँ गर्न मिल्दैन। यो क्यान्डल बन्छ भने अब मार्केटले के गर्छ भन्ने प्रेडिक्सन गर्न मिल्दैन। अहिले नेप्सीमा करेन्टली भएको सिचुएसन यही नै छ, म देखाउँछु त्यो चाहिँ अहिले। यो कन्डिसन भनेको चाहिँ कन्फ्युजन कन्डिसन हो। अब हेरौँ है यसको बारेमा के छ। यो सेम नै हुन्छ, ट्याक्क अपोजिट हुन्छ। तपाईँको डोजी र यसको हुन्छ, तल बन्छ भने माथि लान्छ मार्केट, माथि बन्छ भने तल लान्छ मार्केट। बुलिस ट्रेन्ड र बेयरिस ट्रेन्ड बुझिसक्नु भएको छ। अब यो रिभर्सल सिग्नल विथ कन्फर्मेसन ड्युरिङ द नेक्स्ट ट्रेडिङ डे भनेको अर्को दिनमा कन्फर्मेसन आउँछ भने चाहिँ यसले रिभर्सल सिग्नल देखाएको भनिन्छ। अब मैले जुन बनाएँ नि यो हरियो भयो है, यो चाहिँ सेतो भएको हरियो भयो। यो 3टा क्यान्डल स्टिकलाई के भनिन्छ भन्दाखेरि मर्निङ स्टार है। पछि यसको एउटा इन्डिभिजुअली नै आउँछ, त्यही पनि मैले ट्याक्कै यहाँ मिल्यो त्यही भएर मैले भनिदिइहालेँ है। अब निड्स कन्फर्मेसन भनेको कन्फर्मेसन सधैँ चाहिन्छ, कन्फर्मेसन भएन भने हामीले ट्रेड गर्न सकिँदैन। ल अब फेरि नेप्सीमा हेरिहालौँ आज के भइरहेछ भन्ने कुरा तपाईँले देखे बुझिहाल्नुहुन्छ। अब चाहिँ आजको दिन हो है। यो चाहिँ यो यता छ नि, यो भनेको आजको दिन हो। मैले जुम गरेर देखाएँ यसलाई। यो के हो,
डोजी हो नि है, यो डोजी हो यसको। हजुर होइन डोजी भनेको हजुर यो डोजी हो है। यसले के देखायो भने यसको ओपन कहाँ छ भन्नु त, प्राइस भन्नु त ओपन कतिमा छ। ओ कहाँ हेर्ने भन्दाखेरि यो नेपाल स्टक एक्सचेन्ज छ नि, यसमा ओ एच एल सी भनेको, ओ भनेको ओपन, एच भनेको हाई, एल भनेको लो, सी भनेको क्लोज। यसको ओपन कतिमा छ? 1970। हजुर अनि क्लोज? यसको क्लोज सी 1970.62 हजुर अलिकति डिफ्रेन्स है, यहाँ पोइन्टको मात्रै डिफ्रेन्स छ। पोइन्टको मात्र। हजुर त्यही भएर यो के भयो, यसमा बढी छैन, बुझ्नुभयो नि। यो कहिले कहिले पोइन्टकै डिफ्रेन्स नहो पनि हुनसक्छ। मैले देखाइसकेँ 3-4 टाइप हुन्छ डोजीको भनेर, म फेरि पनि देखाउँछु कस्तो कस्तो टाइपहरू हुन्छ भनेर। यो टाइपहरू डोजीको हेर्नु है, यो एउटा टाइपको डोजी हुन्छ, एउटा यो टाइपको डोजी हुन्छ, एउटा यो टाइपको डोजी हुन्छ। कहिले कहिले डोजीमा सानो बडी बन्छ, सानो भने एकदमै सानै, फेरि थोरै माइनर भयो भने चाहिँ यसलाई एक्सेप्ट गरिन्छ, नत्र चाहिँ यसको नाम अर्कै हुन्छ फेरि, त्यो कुरा नै हामी गर्नेछौँ। सानो एकदमै 3-4 रुपैयाँको चेन छ भने त्यसलाई डोजी भन्न सकिन्छ, तर अलि बढी नै एउटा राम्रो रेन्जको चेन छ भने त्यसलाई डोजी भन्न सकिन्न। यो सबै छुट्टा छुट्टै प्रकारको डोजी हो, यिनीहरूको नामहरू छुट्टा छुट्टै हुन्छ। जस्तै ड्रागन फ्लाई, ग्रेभ स्टोन डोजी भन्नुहुन्छ, नाम चाहिँ हामीलाई चाहिँदैन, यसको मिनिङ बुझ्नु पर्यो। मिनिङ भनेको जुनसुकै डोजी बन्छ भने पनि त्यसले चाहिँ एउटा कन्फ्युजन देखाउँछ। अब त्योभन्दा अब अलिकति बढी बुझ्नु पर्यो है कुरा। यहाँबाट यहाँ माथि गएर क्लोज हुन्छ भने चाहिँ यो चाहिँ अलिकति बुल्लिस पावर बढी भएको बुझिन्छ। किन भन्दाखेरि यसको लो यहाँ छ नि, लो यहाँको छ, तर लास्टमा क्लोज हुने बेलामा के गर्यो, बायर्सहरूले प्राइसलाई माथि लगेर क्लोज गर्यो। त्यो कारणले यो दिनमा चाहिँ बाइङ प्रेसर धेरै छ भनेर देखिन्छ, बुझ्नुभयो नि। तर कन्फर्मेसन चाहिन्छ, यसको लागि नि कन्फर्मेसन चाहिन्छ। यसमा के देखियो, बायर्सले घरिघरि दिनमा चाहिँ प्राइस माथि लगिरहेको थियो, तर इन्ड अफ द डेमा के भयो, बियरले चाहिँ क्याप्चर गरेर तल झार्यो भन्ने चाहिँ यो कन्डिसन क्यान्डलस्टिक भन्छ। तर न्युट्रल कन्डिसन यिनीहरू हो, माथि नि गयो तल नि गयो तर प्राइस चेन्ज खासै भएन भन्ने चाहिँ त्यो भनेको न्युट्रल डोजीहरू हो। म्युट गरिदिनु। अब यसमा के हो, यसको यो डोजी कस्तो डोजी हो, प्राइस कहाँ गयो, माथि गयो कि तल गयो? तल गयो। तल गयो। यसमा चाहिँ अलिकति सेलरको प्रेसर देखिएको जस्तो भयो। यो डोजी के छ फेरि, लगभग न्युट्रलै छ है। त्यो भएर हामीले यो डोजी भन्दा नि पहिला सुरु यो डोजीलाई प्रिफर गरिन्छ, त्यही भएर यसको लो यहाँ राखिन्छ। यो भनेको तल ब्रेक हुन्छ भने बल्ल हामीले सेलिङ भ्यू राख्न मिल्ने भयो। यतिले मात्रै नै हामीले सेल र बाई गर्ने कन्डिसन हुँदैन, त्यही पनि यो बुझ्नुपर्ने कुराहरू हो। हामीले कसरी सेल र बाई गर्छौँ भन्ने कुराहरू एडभान्स क्लासमा आउँदैछ। यो तपाईँको लागि अझै एकदमै बेसिक्स नै हो, त्यो कुरा बुझ्नु। एकदमै धेरै कुरा खासै यहाँ केही पनि छैन, यहाँ तपाईँले कन्सेप्ट मात्र बुझिराख्नुभएको छ। अब क्यान्डलस्टिक फर्मेसनहरूको बारेमा हामी पछि फेरि डिटेलली अगाडि बुझ्नेछौँ। अब यसको कन्फर्मेसन कसरी आउने हो त्यो कुराहरू सबै देखाउँदै हामी अगाडि बढ्छौँ है। अब एउटा दुइटा डोजीहरू खोजौँ अनि एउटा दुइटा लङ बडिजहरू खोजौँ है। डोजी चाहिँ कहाँ इफेक्टिभ हुन्छ भन्दाखेरि यो टप हुन्छ नि, टपको एरियामा डोजी भन्छ भने त्यसले मार्केटलाई घटाउन एकदमै हेल्प गर्छ, बुझ्नुभयो नि। म डोजीहरू देखाउँछु है, झ्याप्चुप देखाइहाल्छ है। यो डोजी हो कि होइन, डोजी हो कि होइन, त्यो डोजी होइन है यो। अनि यो चाहिँ लङ रेड क्यान्डल, लङ रेड क्यान्डलले के गर्छ भनेको मार्केटमा फल ल्याउन सक्छ भन्ने कुरा देखाइरहेको। यो के हो, यहाँ पनि त्यही भन्छ है, लङ रेड क्यान्डल बनेको छ अनि मार्केटले फल ल्याउन सक्ने भन्ने कुरा छ। तपाईँको यहाँ एउटा डोजीको टाइपको बन्यो, यसको अप्परमा चाहिँ कन्फर्मेसन आएन, लोवरमा कन्फर्मेसन आयो, त्यही भएर अझै मार्केट घट्यो। यसको लङ रेड बडी बनिरहेको छ नि, जब मार्केट फल आउँथ्यो नि, यो भनेको चाहिँ नेप्सेको हाइएस्ट पोइन्ट थियो। अब म देखाउँछु माथिको पोइन्ट। यो कन्डिसनमा के थियो भन्दाखेरि यो भनेको नेप्सेको हाइएस्ट पोइन्ट थियो हाम्रो रिसेन्टली बनेको चाहिँ। यो पोइन्टमा के गर्यो भन्दाखेरि मार्केटले यहाँ सस्टेन गर्न सकेन, यहाँ डोजीहरू धेरै बनिरहेको थियो। यहाँ चाहिँ यो फेरि यो चार्टमा देखाएको छैन, म नेप्से अल्फामा देखाउँछु। यो नेप्से अल्फा भनेको फ्री साइट हो, तपाईँले नेप्से अल्फा हान्नुहुन्छ भने हेर्न सक्नुहुन्छ है। यो भनेको मार्केटको हाम्रो नेप्सेको हाइएस्ट पोइन्ट थियो। यसपछि के भयो भन्दाखेरि लङ रेड बडिजहरू देखिन थाले, त्यो भनेको चाहिँ पावरको चेन्ज आउन थाल्यो,
बुलिसबाट बेरिसमा चेन्ज जान थाल्यो भने चाहिँ के हुन्छ लङ रेड बडिज भन्छ। यहाँ हेर्नुहोस् त यो कन्डिसनमा चाहिँ एकदमै धेरै लङ रेड बडिज बन्यो, यहाँ चाहिँ कन्फ्युजनको क्यान्डलहरू बन्यो। यो कन्डिसनबाट थाहा पाइसकिन्छ कि हामीले चाहिँ कन्फ्युजनको क्यान्डल यहीँ त बन्न थालेको छ। एउटा राम्रो बुलिसले केही पनि गर्न सकेको छैन। यो रेन्जमा हेर्नु यहाँ भनेको कन्फ्युजन आइरहेको छ, के गर्ने के गर्ने के गर्ने भन्ने कन्डिसनमा छ। कहिले अलिकति बुलिस गर्छ फेरि घटेको छ, फेरि यहाँ यो हेर्नु यहाँ डोजी टाइपको बनेको छ कि। अनि त्यसपछि के भयो भन्दाखेरि मार्केटले के कन्फर्मेसन गर्यो भन्दाखेरि एउटा लङ रेड क्यान्डल बनाएर यो मार्केट घट्छ भनेर कन्फर्मेसन गर्यो। यो भनेको हाइएस्ट पोइन्टबाट देखाएको मैले। तपाईँले यो हाइएस्ट पोइन्टमा कसरी कन्फर्मेसन आउँछ थाहा पाउनु भयो नि। यहाँ रेड क्यान्डल बन्यो, यहाँ रेड क्यान्डल बन्यो। अब साथीहरू को चाहिँ 2 दिन घट्यो अब किनियो भन्ने सोचेर किन्नुभयो। तर यहाँ कन्फर्मेसन के गरिरहेको छ भन्दाखेरि नेगेटिभ छ है, मार्केट नेगेटिभ छ भनेर देखाइरहेको छ। मैले भने नि सुरुमा लङ रेड बडी भनेको चाहिँ नेगेटिभ हो भनेर। बुझ्नुभएको छ नि है। यो चाहिँ बुझ्नुभयो नि होइन। तर फेरि यहाँ हेर्नु त एउटा लामो ग्रिन क्यान्डल त बन्यो नि, त्यो बन्दा नि मार्केट बढ्न सकेन। त्यो किन भन्ने कुरा हामी एडभान्स क्लासमा बुझ्नेछौँ है। यहाँ चाहिँ म ट्याक्क बढेको कुरा बुझाउँछु। अब तपाईँले लङ ग्रिन बडी बन्दाखेरि अलिअलि मार्केट बढेको देखियो। अब यहाँ पनि लङ ग्रिन क्यान्डलले बन्यो अनि बल्ल मार्केट बढ्यो। यहाँ पनि बनेको थियो नि, तर यहाँ पनि बनेको छ। तर कति साथीहरूले चाहिँ यति हाफ नलेज, अहिले म जति नलेज दिएँ नि, कतिले यति नलेजलाई इनफ सोचेर ट्रेड गरिदिनुहुन्छ भने कन्डिसन के आउँछ, यो फलको कन्डिसन आउँछ अनि घाटा लाउँछ। सबैभन्दा घाटा लाउने कन्डिसन यस्तोमा हो। हाफ नलेज इज डेन्जरस भन्ने कुरा हुन्छ, लिटल नलेज इज डेन्जरस भन्ने कुराहरू हुन्छ होइन। त्यही कुरा नै यहाँ हुन्छ कि बुझ्नु नि। तपाईँले अलिकति मात्र बुझ्नुभएको छ, यो भनेको बुल्लिस क्यान्डल हो बुझ्नुभएको छ अनि अरू कुरा थाहा छैन भनेपछि तपाईँको लागि त अब मार्केट घट्यो अनि एउटा राम्रो ग्रिन क्यान्डल बन्यो, यो अगाडिको नहेरिन्जेलसम्म थाहा नै हुँदैन नि त मार्केटले के गर्छ थाहा नै हुँदैन। त्यो टाइममा के भयो भन्दाखेरि अब चाहिँ यत्रो लङ ग्रिन क्यान्डल बनेको छ, यो भनेको त बुल्लिस पढेको मैले अब चाहिँ किनिदिन्छु भन्नुभयो भने चाहिँ यहाँ घाटा लाउँछ। त्यही भएर यस्तो गर्नु भएन। यो किन्ने कसरी हो बेच्ने कसरी हो म अब 2 दिनमा चाहिँ त्यो कुरा सिकाउँछ है। आजको यो बेसिक्स कुराहरू क्यान्डलको बारेमा बुझिन्छ, त्यसपछि किन्ने बेच्ने जान्नुभएको छैन भने चाहिँ त्यो पनि म फेरि डिटेलली त्यो सफ्टवेयरको खोलेरै तपाईँलाई अनि त्यो स्क्रिनसटहरू राखेर अनि कि एउटा आफ्नै भिडियो रेकर्ड गरेर राख्छु, त्यसबाट देखाउँछु। किन भन्दाखेरि बेलुकाको टाइममा मार्केट खुल्दैन। मार्केट ओपन हुने टाइम भनेको मैले भने नि बायर र सेलर मिट हुने ठाउँ भनेको टाइम भनेको चाहिँ 11 to 3 हो। 11 बजेबाट 3 बजेसम्म मार्केट खुल्छ नेप्सेको। अरूको कन्ट्रीहरूको छुट्टा छुट्टा टाइम रेट हुन्छ, तर नेपालको कन्डिसन त्यो छ, त्यो कुरा बुझ्नु पर्यो। त्यही भएर यति मात्र नलेज